नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै विनियोजित विधेयकलाई छलफलमा लैजाने कार्यसूची एमाले बैठक चल्न नदिने लगभग निश्चित। कांग्रेस देउवा र पौडेल पक्षबीचको टकराव पुनः उत्कर्षमा, सदस्यता वितरण र अधिवेशनमा देउवाले धाँधली गरेको आरोप। भारतसँगै नेपालमा पनि निपा भाइरस भेटिएपछि सर्वत्र त्रास, बेलैमा सचेत रहन जनस्वास्थ्यविदहरूको सुझाव। अफगानिस्तानको पन्जसिर उपत्यकामा तालिबान र विपक्षी सेनाबीच भिडन्त जारी, तालिबानबाट कम्तीमा 20 सर्वसाधारण मारिएको दाबी। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। संसद सचिवालयले आज बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सचिवालयका अनुसार आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै भारतका लागि पूर्व नेपाली राजदूत रुक्मा शमशेर जबराको निधनप्रति शोक प्रस्ताव पारित गर्ने कार्यसूचीमा उल्लेख छ। सभामुख अग्निप्रसाद सापकोटाले दिउँसो 1 बजे बस्ने गरी संसद बैठक आह्वान गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। उनीहरूले एमाले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस्न वा आफैले राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका छन्। सहमतिका लागि हिजो सभामुखले बोलाएको सर्वदलीय बैठक पनि एमाले बहिष्कार गरेको थियो। निकास खोज्ने सभामुखको प्रयास सफल नभएपछि आजको बैठकमा पनि एमाले अवरोध गर्ने लगभग निश्चित छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको क्रियाशील सदस्यता वितरणदेखि वडा अधिवेशनमा धाँधली र षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। कांग्रेस सिन्धुपाल्चोकले काठमाडौँमा गरेको कार्यक्रममा उनले पार्टीको विधान, विधि र पद्धतिलाई मिल्काएर 5 वर्षसम्म महाधिवेशन गर्न नचाहने पार्टी नेतृत्वले धाँधली र षड्यन्त्र गरेको आरोप लगाएका हुन्। सत्ता र शक्तिको दुरुपयोग गरेर डडेलधुरा लगायत कतिपय वडा अधिवेशन भएको र त्यो आफूहरूलाई मान्य नहुने उनले बताए। हामी कहाँ पुग्दैछौँ? पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ। एकातिर पार्टीको विधान छ, एकातिर पार्टीको विधि छ, एकातिर हाम्रो पद्धति र परम्परा छ। तर आज त्यो सबैलाई एकातिर मिल्काएर आज हाम्रो पार्टी कहाँ पुगेको छ? पार्टीको विधानले 4 वर्षको अवधि तोकेको थियो कार्यकाल, त्यो भित्रमा गर्नुपर्ने अधिवेशन। आज चाहिँ त्यो अधिवेशन चाहिँ नि 4 वर्षमा पनि गरिएन। असाधारण परिस्थिति भनेर त्यतिखेर कुनै असाधारण परिस्थिति नहुँदै पनि असाधारण परिस्थिति भनेर 1 वर्ष धकेल्ने काम गरियो। उनले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्न खोज्नु गलत भएको बताए। नेताको सत्ता लिप्साका कारण कांग्रेस कमजोर भएको पौडेलको भनाइ छ। एमसीसी परियोजनाका विषयमा मुलुकमा राजनीतिक दलहरू विभाजित भएका बेला एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपाल भ्रमण उपलब्धिविहीन भएको छ। सुमारको असफल भ्रमणले नेपाल र अमेरिका बीचको सम्बन्धमा तिक्तता आउने आशंका बढेको छ। एक रिपोर्ट। निकै तामझामका साथ एमसीसी की उपाध्यक्ष फातिमा सुमार र उनको टोलीलाई स्वागत गरेको नेपालले एमसीसी सम्झौताका बारेमा स्पष्ट अडान राख्न नसक्दा भोलिका दिनमा नेपालमा आउने विदेशी सहयोग कम हुँदै जाने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। नेपालसँग गरिएको एमसीसी सम्झौता अमेरिकी कांग्रेसले पारित गरिसकेको छ। त्यही कारण नेपाल सरकारले मागेको जवाफमा अमेरिकाले अब कुनै परिमार्जन हुन नसक्ने जवाब समेत फर्काइसकेको छ। सत्तारूढ तथा विपक्षी गठबन्धनले एमसीसी सम्झौतामा उल्लेख भएका केही बुँदा परिमार्जन गरेको खण्डमा अमेरिकी सरकारले उपलब्ध गराउने झण्डै 60 अर्ब रुपैयाँ स्वीकार गर्न सकिने धारणा बनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारमा रहँदा एमसीसी सम्झौताप्रति देखाएको सकारात्मक रवैया तथा त्यही सम्झौतामा हस्ताक्षर गर्दा प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको मन मिल्दा एमसीसी सम्झौता संसदबाट सजिलै पारित गराउन सकिने रणनीति अमेरिकाको थियो। अमेरिकाले यसतर्फ केही पहल पनि थालेको थियो। तर मुलुकभर एमसीसी विरुद्ध माहौल बन्न थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबा दुवैजना आफ्नो पूर्व अडानबाट पछाडि फर्किए।
देउबाले ओलीको साथ पाउँदा सहजै संसदबाट एमसीसी सम्झौता पारित गराउन सक्ने अनुमानसहित सुमारको टोली नेपाल आएको थियो। तर नेपालको 4 दिने बसाइको क्रममा उनले सोच विपरीत माहौल पाइन्, जसले गर्दा सकेसम्म छिट्टै संसदबाट पारित हुन नसके घुमाउरो पारामा एमसीसी सम्झौता फिर्ता हुन सक्ने धम्की समेत दिइन्। सुमारको भ्रमणपछि एमसीसीसँग अब मात्र 2वटा विकल्प बाँकी देखिएको छ। सुमारले नेपालबाट पाएको सन्देशपछि 4 वर्षसम्म संसदबाट पारित नभएको एमसीसी सम्झौता पारित गराउन अझै केही समय कुर्ने कि नेपालसँग गरिएको सम्झौताबाटै अलग हुने भन्ने निर्णय अब अमेरिकाले नै गर्नुपर्ने भएको छ। एमसीसी फिर्ता भएको खण्डमा भविष्यमा अमेरिका लगायत अन्य सहयोगी मुलुकले नेपालमा गर्ने सहयोगका विषयमा पनि पुनर्विचार गर्ने सम्भावना देखिन्छ। यो सम्झौता अमेरिकी सैन्य रणनीतिको अङ्ग हो तथा मुलुकको हितमा छैन भने अमेरिकाले फिर्ता लैजानु उचित हुन्छ। तर त्यसबाट अमेरिका लगायत अन्य मुलुकले भविष्यमा नेपालमा गर्ने सहयोगमा बाधा नआओस् भनेर नेपालले कूटनीतिक रूपमा समस्याको हल भने खोज्नै पर्छ। साथै नेपालले कूटनीतिक चातुर्यता देखाउन सक्ने हो भने एमसीसी बाहेक अन्य परियोजना मार्फत समेत यस्ता सहयोग मुलुकमा ल्याउन सक्ने अवस्था छ। एमसीसी सम्झौताबारे उठेका प्रश्नले भविष्यमा आउने अन्य सहयोगमा समेत त्यस्तै प्रश्न नउठोस् भन्नका लागि अब सबै राजनीतिक दलको सहमतिमा मुलुकको स्पष्ट परराष्ट्र नीति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतका केही स्थानमा निपाह भाइरसको संक्रमण देखिन थालेसँगै नेपालमा पनि पूर्व तयारी थालिएको छ। कोरोना संक्रमणभन्दा कैयौं गुणा खतरा मानिएको यो भाइरस फैलिए मृत्युदर 70% बढ्ने विज्ञहरूको चेतावनी छ। एक रिपोर्ट। कोरोना संक्रमणले विश्वलाई नै आक्रान्त पारेको अवस्थामा फेरि नयाँ भाइरसको संक्रमण देखिएको छ। यो निपाह भाइरस भारतको केरला राज्यमा देखा परेको हो। यस भाइरसको संक्रमणका कारण गत साता भारतमा एक बालकको ज्यान गइसकेको छ। भारतमा उक्त भाइरसको संक्रमण फैलिन थालेसँगै नेपाल स्वत जोखिममा परेको विज्ञहरू बताउँछन्। उक्त भाइरस कोरोना संक्रमण भन्दा निकै घातक रहेको छ। संक्रमण फैलिहालेको खण्डमा यस भाइरसबाट जोगिनका लागि निकै गाह्रो हुने सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। यसको मृत्युदर 40 देखि 75% हुने गरेको छ। उक्त भाइरसका लक्षण ज्वरो आउने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाइ हुने र टन्सिलाइटिस देखिने र मानिसलाई निकै छिटो अर्थात् 24 घण्टा भित्रै जटिल अवस्थामा पुर्याउने हुँदा यसलाई विज्ञहरूले अति जोखिमको रूपमा लिएका छन्। एकदम छिटो मानिसलाई चाहिँ अचेत अवस्थामा पुर्याउँछ हैन। ज्वरो आउने, बान्ता हुने, सास फेर्न अप्ठ्यारो हुने, जिउ दुख्ने सुरुवातीमा यो हुन्छ। तर पछि त्यो मान्छे चाहिँ अलिकति कन्फ्युजिङ हुने अनि बिबिचमा उसको चाहिँ होसहरू हराउने र अन्तमा गएर चाहिँ कोमा भन्छौँ, जो अचेत अवस्थामा त्यो पुग्दछ। यसलाई चाहिँ उच्च घातक भन्न म रुचाउँछु। घातक पनि होइन, उच्च घातक। कोरोना भन्दा त कैयौँ गुणा बढी यो घातक हो। समग्रमा यसरी हेरौँ कि एकदम कडा खालको हो र मानिसको मृत्यु हुने जुन सम्भावना छ, मृत्युदर छ, त्यो अत्याधिक उच्च छ। मुख्यतया यो भाइरस चमेरो, सुँगुर र मानिसबाटै बढी सर्ने पुनको भनाइ छ। यो संक्रमण विरुद्ध अहिलेसम्म कुनै औषधि र खोप पत्ता लागेको छैन, जसका कारण संक्रमण फैलाउन सक्ने जनावर, पशुपक्षी तथा सरसफाइमा विशेष ध्यान दिन विज्ञहरूको सुझाव छ। के गर्न सकिन्छ भन्दा पहिलो कुरो नेपालमा चमेरोमा निपाह भाइरस छ भनेर पुष्टि भइसकेको छैन, अथवा भनौँ हामीले त्यसलाई अनुसन्धानलाई अगाडि बढाएको छैनौँ। किन भन्दाखेरि चाहिँ भारत, बङ्गलादेश लगायत अरू थाइल्यान्ड, मलेसियाहरूमा चाहिँ त्यो चमेरोमा चाहिँ त्यो भाइरस छ भन्ने कुरा पुष्टि भएको छ, तर नेपालमा त्यो गरेको छैन। तर पनि नगरिए तापनि त्यो चमेरो एउटा स्रोत हुन सक्ने भएको हुनाले हामीले त्यो चमेरो फ्रुट ब्याट भनिहाल्यो, हामी त्यसले खाएको कुराहरू पनि खसिरहेको हुनसक्छ होइन। पिसाबहरू केमा लागिरहेको हुन्छ, किनभने पिसाब रियालबाट सर्छ उसको। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म उक्त भाइरसका संक्रमित फेला परेका छैनन्। तर भारतमा उक्त भाइरस देखिए पश्चात उच्च जोखिम नेपाल नै हो, जसका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जोखिम न्यूनीकरणका लागि देशभर रहेका अस्पतालहरूमा रोग पत्ता नलागेका बिरामी तथा शङ्कास्पद व्यक्तिको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा यथाशीघ्र पठाउन निर्देशन दिएको छ।
छोटो अवधिमा बिरामीको अवस्था एकदमै गम्भीर भएको अथवा मृत्यु भएको छ भने यस्ता बिरामीलाई अनुसन्धान गर्नुहोस्, कारण पत्ता लगाउनुहोस्। कारण पुष्टि हुन सके ठिक छ, पुष्टि नभएको हकमा विभिन्न नयाँ प्रकृतिका रोगहरू पनि हुन्छन् र निपा पनि एउटा हामीले अहिलेसम्म नेपालमा रिपोर्ट नगरिसकेको हुनाले हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला हाम्रो प्रयोगशालाको एपेक्स बडी हो, त्यहाँ चाहिँ परीक्षण गर्न सक्ने हुनाले चाहिँ नमुनाहरू प्रयोगशालासँग समन्वय गरेर ती सङ्क्रमितहरू जसको चाहिँ यति छिटो अथवा डायग्नोसिस हुन सकेका थिएन, छिटो मृत्यु भएको थियो, त्यस्तो चाहिँ ल्याउन भनेका हौँ। त्यो भनेको हाम्रो निगरानीको एउटा स्टेप हो। सन् 1999मा पहिलो पटक मलेसियामा बङ्गुरमा यो भाइरस देखा परेको हो। जनावरबाट मानिसमा सर्ने भएकोले यो भाइरसलाई जिनोटिक भाइरस भनिन्छ। त्यस यता अहिलेसम्म यो भाइरस मलेसियामा देखा परेको छैन। यो भाइरस सन् 2001मा बङ्गलादेशमा देखा परेको थियो। त्यस यता यसले व्यापक रूप लिन थाल्यो। पछि पूर्वी भारतमा पनि देखा पर्न थाल्यो। घाना, काम्बोडिया, इन्डोनेसिया, माडागास्कर, फिलिपिन्स र थाइल्याण्डमा पनि यो भाइरस देखा परिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पन्जसिर उपत्यकामा कम्तीमा 20 जना नागरिक मारिएका छन्। तालिबान र विपक्षी सेनाहरू बीच भएको लडाईँका क्रममा 20 सर्वसाधारण नागरिक मारिएका हुन्। सबै नागरिकको हत्या तालिबान समूहबाट भएको बताइएको छ। सो क्षेत्रमा सञ्चार पुरै काटिएकाले यकिन विवरण सङ्कलन गर्न कठिनाई भइरहेको बीबीसीले उल्लेख गरेको छ। पन्जसिरको धुलोले भरिएको सडकमा तालिबान लडाकुले घेराबन्दी गरी गोली चलाएका दृश्यहरू सार्वजनिक भएका छन्। तालिबानले स्थानीय सर्वसाधारणमाथि गोली चलाइरहेको बताइएको छ। केही दिन अघि मात्रै तालिबानले पन्जसिर उपत्यकामा नियन्त्रणमा लिएको दाबी गरेको थियो। तालिबान प्रतिरोधी समूहले भने तालिबानको दाबी झुट भएको भन्दै कुनै पनि हालतमा पन्जसिरबाट तालिबानलाई धपाउने बताउँदै आएको छ। अब खेलकुद समाचार। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत अमेरिकामाथि नेपालले सहज जित निकालेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै विनियोजन विधेयकलाई छलफलमा लैजाने कार्यसूची एमालेले बैठक चल्न नदिने लगभग निश्चित। कांग्रेसमा देउवा र पौडेल पक्ष बीचको टकराव पुनः उत्कर्षमा। सदस्यता वितरण र अधिवेशनमा देउवाले धाँधली गरेको आरोप। भारतसँगै नेपालमा पनि निपा भाइरस भेटिएपछि सर्वत्र त्रास। बेलैमा सचेत रहन जनस्वास्थ्यविदहरूको सुझाव। अफगानिस्तानको पन्जसिर उपत्यकामा तालिबान र विपक्षी सेनाबीच भिडन्त जारी। तालिबानबाट कम्तीमा 20 सर्वसाधारण मारिएको दाबी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।